दर्शकवृन्द नमस्कार। आज मैले लुम्बिनी प्रदेशमा अवस्थित गुल्मी जिल्लाको सदरमुकाम तम्गासको शिरमा रहेको अत्यन्तै महत्त्वपूर्ण धार्मिक एवं ऐतिहासिक एक विशेष पर्यटकीय क्षेत्र रेसुङ्गाको बारेमा अत्यन्तै जानकारीमूलक भिडियो निर्माण गरेको छु। खास गरी यो भिडियोमा अहिलेसम्म बाहिर नआएका रेसुङ्गाका केही महत्त्वपूर्ण रहस्यहरू बाहिर ल्याउने प्रयत्न गरेको छु। यसलाई अन्तिमसम्म हेर्नुहोला र यो भिडियोलाई लाइक कमेन्ट र यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियोको सुरुवात यहाँबाट। गुल्मीको सदरमुकाम तम्गासको शिरमा रहेको रेसुङ्गाले त्यसमा रहेको भ्युटा रेसुङ्गा यज्ञशाला लगायतका स्थानहरू यस क्षेत्रका प्रमुख पर्यटकीय र धार्मिक क्षेत्र मानिन्छन्। बिहान सबेरै सूर्योदयको मनोरम दृश्य हेर्न सकिने रेसुङ्गा तम्गासबाट करिब 1.5 घन्टाको पैदल यात्राबाट पुग्न सकिन्छ। हाल आएर यातायातको समेत राम्रो व्यवस्था भइरहेको रेसुङ्गामा पुग्न आधाभन्दा बढी बाटो गाडीबाट पनि जान सकिन्छ। पैदल यात्रा होस् वा सवारी यात्रा होस्, रेसुङ्गासम्मको यात्रामा सिजन अनुसार ढकमक्क फुलेका लालीगुराँस लगायतका फुलहरू हेर्न पाइन्छ भने चिसो सिरोटो र चराचुरुङ्गीहरूको मिठो धुँको आनन्द लिन पाइन्छ। धार्मिक पर्यटनको ठुलो सम्भावना बोकेको रेसुङ्गा जहाँ विविध प्रकारका मठ मन्दिरहरू रहेका छन्। रेसुङ्गाको सबैभन्दा पुरानो मन्दिर सिद्धि स्थान हो जुन रेसुङ्गाको शिखरमै रहेको छ। यहाँको सबैभन्दा चुचुरोमा विष्णु पादुका र शिवालय मन्दिर रहेका छन्। रेसुङ्गा शिरको केही तल राधाकृष्ण मन्दिर प्रभु गादी र यज्ञशाला छन्। यसै ठाउँमा गौशाला पाकशाला नारायण स्मृति भवन र प्रवचन गृह रहेका छन् जुन एउटा सुन्दर बगैँचाको कम्पाउन्डभित्र रहेका छन्। रेसुङ्गाको शिरमा रहेको मन्दिरमा कार्तिक महिनामा पर्ने हरिबोधनी एकादशीमा भव्य मेला लाग्ने गर्दछ। हजारौँ तीर्थयात्रुहरू त्यहाँ जाने पूजा गर्ने र त्यहाँ रहेको पोखरीमा स्नान गर्ने गर्दछन् भने प्रत्येक वर्षको श्रावण महिनाभर यस क्षेत्रमा भव्य मेला लाग्ने गर्दछ। यसरी जो कहिल्यै पनि लोभ्याउने रेसुङ्गाको लेख धेरै कलाकारहरूको गीतको माध्यम बनेको छ। गुल्मी जिल्लामा जन्मनुभएका तथा राष्ट्रिय स्तरमै ख्याति कमाउनुभएका गायक बोमबहादुर कार्की भन्नुहुन्छ, मैले पहिलो पटक रेसुङ्गालाई माध्यम बनाएर गाएको गीत तिमी पारी म भएँ अरी बिचैमा छ रेसुङ्गा तगारी, यही गीत नै रेडियो नेपालको मेरो प्रवेशद्वार र साङ्गीतिक खुड्किला थियो। 2040 सालतिर बोमबहादुर कार्की र हालसम्म आउँदा सन्तोष केसी, रामचन्द्र चन्द, बाबुराम पन्थी, वैकुण्ठ महत लगायतका कलाकारहरूको गीत बनेको रेसुङ्गा जहाँ पुग्न अघि महापोखरी रेसुङ्गा यज्ञ धर्मशाला सिद्ध स्थानको साथै रेसुङ्गाको शिरमा पुग्न सकिन्छ। रेसुङ्गाको शिरमा रहेको भ्युटार मार्फत धेरै जिल्लाहरू र हिमालयको मनोरम दृश्य समेत देख्न सकिन्छ। रेसुङ्गा आध्यात्मिक तपोभूमि हो। किंवदन्ती अनुसार प्राचीन कालमा रेसुङ्गा आसपासको सबै क्षेत्र जङ्गलको रूपमा रहेको थियो। त्यसै कारण त्यो ठाउँ तपस्या गर्नका लागि उपयुक्त थियो। त्यसै बेला भीमाण्डव मुनिका पुत्र ऋष्य सिंहले यहाँ तपस्या गरेको हुनाले यस ठाउँको नाम कालान्तरमा रेसुङ्गा रहन गएको भनाइ छ। त्यस पश्चात धेरै ऋषिहरूले यस ठाउँमा तपस्या गरेको हुनाले प्राचीन कालदेखि आजसम्म यो ठाउँ तपोभूमिकै रूपमा प्रसिद्ध छ। पछि विक्रम सम्मत 1983 यदुकानन्द स्वामी रेसुङ्गामा आएपछि यज्ञशाला निर्माण गरियो। त्यसपछि तत्कालीन केन्द्रीय सत्ताले यसको विकासमा जोड दिएको बताउँछन् यहाँका बुढापाकाहरू। त्यसपछि 2042 योगी नरहरिनाथले 1 महिना बसेर कोटी होम गरेपछि रेसुङ्गाको पुनर्संरचना र विकास व्यापक रूपमा अगाडि बढेको बताउनुहुन्छ गुल्मीका स्थानीय समाजसेवी नन्दराम भूषाल। सरकारी तवरबाट योजनाबद्ध विकास गरी धार्मिक पर्यटनको रूपमा विस्तार गर्न 2063 नेपाल सरकारले रुरु रेसुङ्गा क्षेत्र संरक्षण तथा पर्यटन विकास समिति गठन गरेको थियो। यसरी पहिलो पटक रेसुङ्गा यात्रामा निस्कने जो कहिल्यै पनि सही स्थानमा बसौँ बसौँ लाग्ने रेसुङ्गा वास्तवमै एक सुन्दर मनोरम र पर्यटकीय स्थलको रूपमा लिनु स्वाभाविक हो।